प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह अनि स्वागत गर्दछु यस अनलाइन सेवाकाईमा। हुन्छ, आजको संगतिलाई म सुरुको प्रार्थना गरेर सुरुवात गर्दछु। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँछौँ प्रभु, यस सुन्दर समय अनि यो दिन हामीहरूमा दिनुभएको छ प्रभु। हामी आपसमा भेला भएर हजुरको महिमा गर्न नसके पनि यस अनलाइनबाट हजुरको महिमा दिन सकेका छौँ। त्यसको लागि धन्यवाद चढाउँछौँ प्रभु। सुरुदेखि प्रभु अन्तिमसम्म तपाईँ हाम्रो साथमा भइदिनुहोस् प्रभु। यस अनलाइन सेवाले हजुरको महिमा हुन सकेको होस् भनेर म प्रार्थना गर्दछु। सबै कुरामा आशीष माग्छु प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाउँमा, आमेन। हामी परमेश्वरको महिमाको निम्ति हामी भजन गाउनेछौँ। तपाईँहरू सबैलाई आजको यो भजनमा स्वागत गर्न चाहन्छु। हाम्रो प्रार्थना भइसकेको छ। हाम्रो प्रार्थना गुरुङ बहिनीलाई धेरै धेरै धन्यवाद प्रार्थनाको लागि। आउनुहोस् हामी आजको अनलाइन सङ्गतिमा सुरुको भजन गाउनेछौँ र हामी सबैजना मुख खोलेर स्वरहरू खोलेर स्वरहरू चल्दै हामी प्रभुको सङ्गतिमा हामी अगाडि बढ्नेछौँ। प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईलाई। महान प्रभु अति उच्चमा दूतगणले गर्छ महिमा, हे प्रभु तपाईको मण्डली आराधना गर्छ तपाईलाई। आउनुभयो प्रभु हाम्रो माझमा, चढिएको मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, चढिएको मन्दिरमा। भरपुर छु भारी रहन्छु, नजिक हुन चाहन्छु। भरपुर छु भारी रहन्छु, नजिक हुन चाहन्छु।
महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा महान प्रभु अति उच्चमा दूतगणले गर्छ महिमा हे प्रभु तपाईको मण्डली आराधना गर्छ तपाईँलाई। आमेन। प्रभुको वचन हेर्नेछौँ। यो समयमा हामी परमेश्वरले हामीलाई दिनुभएको वचन छ। आज हामी वचनको अगाडि हामी प्रार्थना गर्नेछौँ। वचनको लागि हामी सबैजना आँखा बन्द गरेर प्रभुमा हामी हाम्रो सबै कुराहरू राख्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर समयको निम्ति। यसरी प्रार्थना गर्ने मन दिनुभयो, यसरी सङ्गति गर्ने अवसर हामीलाई दिनुभएकोलाई धन्यवाद दिन्छौँ। अनि हामी यसरी तपाईँको वचन हेर्न गइरहेका छौँ। हामीलाई सहायता गर्नुहोस्, आशीष दिनुहोस्। आजको सङ्गति र आजको वचनबाट धेरैले आशीष पाउन सकुन्। यो भिडियो मार्फत जसले यी वचनलाई सुनेछ प्रभुजी, तिनीहरूको जीवनमा परिवर्तन हुन सकोस्। म आफैलाई सुन्ने हरेकलाई आशीष दिनुहोस्। धन्यवाद। आजको दिन तपाईँ परमेश्वरको महिमाको निम्ति हुन सकोस्। धन्यवाद येशू प्रभुको नाममा। आमेन। सबैलाई जय मसीह। आज हामी यो समयमा प्रभुको वचनबाट हामी हेर्नेछौँ। आज चाहिँ मैले परमेश्वरको वचन चाहिँ शीर्षकमा मैले परमप्रभुको भयको बारेमा मैले आज लिएको छु। परमेश्वरको डर चाहिँ हामीले भय चाहिँ कसरी मान्नुपर्छ र अनि परमेश्वरको भयको विषयमा चाहिँ आजको वचनले चाहिँ हामीलाई के बताउँछ। आजको वचनबाट हामीले बाइबलबाट परमेश्वरको भयको विषयमा के कुराहरू सिक्न सक्छौँ त, त्यो विषयमा चाहिँ हामी हेर्नेछौँ। हामीले हाम्रो जीवनमा चाहिँ दुई प्रकारका डरहरू हामी देख्न सक्छौँ। एउटा चाहिँ डरमध्ये चाहिँ एउटा सही प्रकारको, एउटा चाहिँ गलत प्रकारको। हाम्रो जीवनमा हामीले विभिन्न प्रकारले डरहरू मान्छौँ, भय मान्छौँ। यो विषयमा चाहिँ डरको विषयमा हामी परमेश्वरको वचन बाइबलमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ डरलाई चाहिँ बाइबलमा 50 पटकसम्म चाहिँ यो डरको विषयलाई लिएको छ। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ मत्तीको पुस्तकमा नडराओ भनेर त्यो शब्द तपाईँ सुन्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तकमा, प्रश्नको पुस्तक, एसायाको, लुकाको पुस्तकमा, होइन, प्रेतको पुस्तकमा, प्रकाशको पुस्तकमा हामीले यसरी विभिन्न पुस्तकहरूमा डरको विषयमा हामी पाउन सक्छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। डर चाहिँ हामीले मान्नु जरुरी हुन्छ, होइन। जब डर भएन भनेदेखि चाहिँ हामीले सही प्रकारको जीवन जिउन सक्दैनौँ। हामीमा चाहिँ कुनै न कुनै डर हामीमा चाहिँ हुनु जरुरी हुन्छ। सायद बुढापाकाहरूले चाहिँ हामीलाई सानो छँदाखेरि हामीलाई विभिन्न किसिमको डरहरू मान्न उनीहरूले सिकाएका छन्। हामीलाई भूत प्रेतदेखि लिएर विभिन्न त्यस्ता पुलिस आउँछ
भनेर हामीलाई चाहिँ त्यहाँ बाहिर जाँदा पुलिस आउँछ है, तर समातेर लान्छ। अनि यस्तो प्रकारको चाहिँ भूत आउँछ, बाहिर गयो भने भूत आउँछ। अनि यस्तो प्रकारको हाम्रा परिवारमा चाहिँ हामीले देख्न सक्छौँ। हुन त तपाईँहरूले त्यसरी सुन्नुभयो कि भएन थाहा भएन, तर चाहिँ त्यसरी सुन्ने मानिसहरू पनि त्यसै आफ्नो आमा बाबुहरूले चाहिँ आफ्नो नानीहरूलाई एउटा ठिक बाटोमा ल्याउनको लागि आफ्नो त्यसरी त्यो डर हालिदिएको हामी सुन्न सक्छौँ। तर बाइबलले चाहिँ हामीलाई छुट्टै प्रकारका त्यस्ता भयका विषयमा, परमेश्वरको भयको विषयमा चाहिँ बताएको हामी देख्न सक्छौँ। हामी एउटा पद हेर्नेछौँ यहाँनिर, अयुबको 28 अध्यायको 28 पदमा चाहिँ उहाँले मानिसहरूलाई भन्नुभयो परमप्रभुको डर, परमप्रभुको डर नै बुद्धि हो भनेर। अनि भजन सङ्ग्रहको पुस्तकमा चाहिँ 19को 9 पदमा तपाईँ हेर्नुभयो भनेदेखि परमप्रभुको भय शुद्ध छ, अनन्त कालसम्म रहनेछ। अनि शमूएलको 23 अध्यायको 3 पदमा हेर्नुभयो भने जसले न्यायसित मानिसहरूमाथि शासन गर्छ, जसले परमप्रभुको भय राखिकन शासन गर्दछ। ठिक प्रकारको शासन गर्नलाई, ठिक प्रकारको चाहिँ मानिसहरूको बिचमा शासन गर्नको लागि पनि हामीलाई परमेश्वरको भय चाहिँ हुनु जरुरी हुन्छ भनेर चाहिँ यहाँनिर लेखिएको छ। यस्तो डर चाहिँ, डरको अभावले केवल पाप र भ्रम मात्रै उत्पन्न हुन्छ, जसले अन्त्यमा नाश ल्याउँदछ। उत्पत्तिको 20 अध्यायको 11 पदमा अब्राहमले पाप गरे, किनभने मैले सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन। उनले गलत सोचे कि उनी परमेश्वरको डर बाहिर छन् अनि पूर्ण रूपले स्वतन्त्र छन्। तिनीहरूका आँखाको सामुने परमेश्वरको भय छैन। हैन, यो अहिलेको पुस्तालाई, नयाँ पुस्तालाई, अहिलेको सांसारिक जीवनमा मानिसहरूलाई चाहिँ यहाँनिर अहिलेको पुस्तालाई चाहिँ रोमीको पावलले चाहिँ रोमीको पुस्तकमा 3 अध्यायको 18 पदमा चाहिँ तिनीहरूको आँखाको सामने परमेश्वरको भय छैन, किनभने सबैजनाले पाप गरिरहेका छन्, सबैजना चाहिँ एकदमै घृणित पापमा फसिरहेका छन् भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। अनि यो चाहिँ कस्तो भनेदेखि परमेश्वरको भय र परमेश्वरको डरको विषयलाई चाहिँ थोरै हामी अर्थ्याउँदाखेरि, शब्दको अर्थ हामी निहाल्दाखेरि चाहिँ जसलाई मानिस सर्वशक्तिमान को उपस्थितिमा चाहिँ रहेर थर काँप्नुहुन्छ। के चाहिँ तपाईँ चाहिँ तपाईँको जीवनमा तपाईँको शारीरिक डर भयो भनेदेखि चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ हामी डरले थरथर काम्नेछौँ। यो भने कि परमेश्वरको त्यो उहाँको त्यो उपस्थितिलाई चाहिँ डर मान्ने मान्छेहरू पनि विभिन्न प्रकारले हामी भेट्न सक्छौँ। अनि यहाँनिर चाहिँ परमेश्वरको भय एउटा धार्मिक निष्ठा हो। यो चाहिँ हामीले परमेश्वरप्रति पुरा गर्नुपर्ने एउटा धार्मिक कर्तव्य हो। कुनै एकजना व्यक्तिले यहाँनिर भनेका छन् परमेश्वरको डर भनेको चाहिँ दुष्टतालाई घृणा गरेर श्रद्धासँग भर पर्नु हो। सही ठाउँमा चाहिँ भर पर्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। यसको मतलब के भनेदेखि परमेश्वरको भय एक धार्मिक निष्ठा हो र हामीले परमेश्वरप्रति पुरा गर्नुपर्ने एक धार्मिक कर्तव्य हो। भनेको मतलब कस्तो भनेदेखि चाहिँ हामीले परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको डर भय चाहिँ हामीले मान्नु जरुरी हुन्छ भन्ने कुरा यहाँनिर बुझ्न सक्छौँ। यहाँ चाहिँ व्यवस्थाको 4 अध्यायको 10 पदले के भन्छ भनेदेखि मानिसहरूलाई मेरो नजिक भेला गर र तिनीहरूलाई मेरो वचन सुनाउने छु र तिनीहरू यस पृथ्वीमा जति दिन जीवित रहनेछन् तिनीहरूले मेरो डर मानुन् र तिनीहरूले
यही कुरा आफ्नो छोराछोरीलाई सिकाउँ। यसबाट हामी जान्दछौँ कि यो आवश्यक कुरो हो र कुनै पैतृक सम्पत्ति होइन। हामी हरेकले आफ्नो वंशलाई सुरुदेखि सिकाउनै पर्ने एउटा अनिवार्यता हो। फलस्वरूप हरेक वंशले परमेश्वरको डर राखुन्। अनि डर एउटा चाहिँ यस्तो सत्य हो जुन परमप्रभु हामी सबैमा चाहनुहुन्छ। सृष्टिको उद्देश्य नै यही हो। व्यवस्था 6 अध्यायको 13 पदमा के हुन्छ भनेदेखि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु। उपदेशकको 12 अध्यायको 13 पदमा चाहिँ कुराको अन्त यही नै हो कि परमप्रभुको भय राख र उहाँको आज्ञाहरू पालन गर भन्छ। परमेश्वरको भय मान्नु चाहिँ एकदमै जरुरी कुरा हो भनेर चाहिँ हुन्छ हैन। अनि हामी डराउनु नपर्ने शिक्षाहरूको विषयमा पनि यहाँनिर हामी पाउन सक्छौँ। हामीले कुनै पनि देवी देवता र मूर्तिहरूको डर मान्नु पर्दैन। हामीले चाहिँ संसारमा हाम्रो नेपालमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ पहिल्यै पछि विभिन्न देवी देवताहरूको मूर्तिहरू देख्न सक्छौँ, मन्दिरहरू देख्न सक्छौँ। ती कुराहरू होइन, ती कुराहरूबाट चाहिँ हामी डर चाहिँ राख्नु हुँदैन भन्ने कुरा यहाँ गरिएको छ। पहिलो राजा 17 अध्यायको 38 पदमा चाहिँ मैले तिमीहरूसित गरेका कुराहरूलाई नभुल्नु, तिमीहरूले अरू देवताहरूको भक्ति नगर्नु। हामीले मानिसहरूको भय मान्नु पर्दैन। पहिलो शमूएल 15 अध्यायको 24 पदमा चाहिँ सावलले गरेको भुल म मानिसहरूसँग डराएँ हैन। यहाँनिर के छ भनेदेखि चाहिँ हामीले चाहिँ मानिसहरूसँग चाहिँ डर मान्नु पर्दैन, मानिसहरूको डर मान्नु चाहिँ पर्दैन भनेर चाहिँ भनेको छ। किनभनेदेखि अहिलेको संसारमा साधारण मान्छेको जीवनमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ बाघ भालुभन्दा पनि मान्छेको डर मान्नुपर्छ भन्ने तपाईँ सुन्नुहुन्छ। किनभनेदेखि मान्छे नै धेरै खतरा भए, मान्छे नै ज्यान लिने भए। अहिलेको संसारमा चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ मान्छेले नै मान्छेलाई चाहिँ मारेको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि हामी अरूसँग होइन कि अरू बाघहरू भूत प्रेतसँग भन्दा पनि मानिसहरूसँग नै डराउनुपर्छ भनेर चाहिँ आजभोलि मान्छेहरू भन्छ। तर बाइबलले चाहिँ के भन्छ भनेदेखि मानिसहरूसँग चाहिँ डर मान्नु आवश्यक छैन। किनभनेदेखि शरीरलाई नाश पार्नेसँग होइन कि आत्मिकी नाश पार्नेसँग चाहिँ डराउनु आवश्यक हुन्छ भन्ने कुरा हो। यहाँ चाहिँ हितोपदेशको चाहिँ 29को 25 पदमा चाहिँ मानिसको डर त्यसको निम्ति पास हो। हामीले त परमप्रभु परमेश्वरको मात्र भय मान्नु जरुरी हुन्छ। हामी सांसारिक विपदहरूसँग डराउनै पर्दैन, किनभने ती सबले मुक्तिदाताको आगमनलाई नजिक ल्याउँछ। लुकाको 21 अध्यायको 25 देखि 28 पदमा तपाईँ हेर्नुभयो भनेदेखि संसारमा हुने घटनाहरूको डर र आतंकले मानिसलाई मूर्छा पार्नेछन्, तर अब यी कुराहरू हुनेछन् सब शिर उठाएर माथि हेर। यसको अर्थ चाहिँ हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ सांसारिक विभिन्न किसिमका विपदहरू हामी संसारमा देख्न सक्छौँ। अहिले तपाईँ समाजमा हेर्नुभयो भनेदेखि कोरोनाले चाहिँ कोभिड-19ले चाहिँ मानिसहरूको डरलाई उथुल पुथुल पारिरहेको छ। सबै मानिसहरू मास्क नलाइ हिँडेको कोही पनि तपाईँ देख्न सक्नुहुन्न। सबैजनाले चाहिँ एकदमै डर तरासमा छन्। कतिजनाले चाहिँ आफ्नो जागिर गुमाइरहेका छन्, कतिजनाले चाहिँ आफ्नो परिवारका सदस्यहरू गुमाइरहेका छन्, कतिजना एकदमै यो भेटघाट आफ्नो आफन्तहरूलाई भेटघाट गर्ने कुरादेखि एकदमै अप्ठ्यारो भइरहेको छ। तपाईँ हामी पनि यसरी अनलाइनको माध्यमबाट सङ्गति गरिरहेका छौँ। आज हेर्नु यो सङ्गतिको सबै बेन्चहरू चाहिँ खाली छ।
यो चाहिँ किन? यो चाहिँ संसारको विपदको कारणले गर्दाखेरि आज कोरोनाले चाहिँ मानिसहरूको बिचमा एकदमै त्रास फैलाइदिएको छ। मानिसहरू आफ्नो ज्यान बचाउनको लागि विभिन्न प्रकारका माध्यमहरू खोजिरहेका छन्। उनीहरूले मास्क लगाउने हो कि, आफ्नो सेनिटाइजरले हात धुने हो कि, हात सफा गर्ने हो कि, घरहरू कोठाहरू होइन, हाम्रो यो मण्डलीमा पनि सबै सरसफाइ गरेको कुरा हामी देख्न सक्छौँ। विभिन्न एकदमै मण्डलीमा पनि एउटै मात्रै ढोका खोलेर त्यही ढोकाबाट छिर्ने, अनि त्यहाँ सबैजना आफ्नो ज्वरो नाप्ने, अनि हात चाहिँ सेनिटाइजरले हात धोएर मात्रै, मास्क लगाएर मात्रै सङ्गतिमा बस्ने, सङ्गतिमा आउने, अनि 2 मिटरको दूरीमा चाहिँ बस्ने भन्ने आजभोलि गरिरहेका छौँ। यो सबै कुराहरू चाहिँ सांसारिक विपदको कारणले गर्दाखेरि मानिसहरू चाहिँ एकदमै त्रास भइरहेको छ। यो त्रास चाहिँ मान्नु पर्दैन भनेको छ। तपाईँहरू चाहिँ त्यस्ता कुराहरूबाट चाहिँ डराउनु आवश्यक छैन भनेको भन्न खोजेको। तर यो होइन कि तपाईँ मास्क खोलेर हिँड्नुहोस्, यो होइन कि तपाईँले चाहिँ हातहरू सेनिटाइजरले चाहिँ तपाईँले हातहरू सफा नगर्नुहोस्, यो होइन कि तपाईँले चाहिँ अब कोरोना चाहिँ म डराउँदैन भनेर चाहिँ अगाडि पुरा छाती फुलाएर, त्यो होइन कि। तर त्यो तपाईँले चाहिँ ती कुराहरू पनि पालन गर्दै समाजमा त ठिक प्रकार हिँड्नु पऱ्यो नि होइन। तर यो होइन कि यी कुराहरू चाहिँ परमेश्वरको दोस्रो येशू ख्रीष्टको दोस्रो आगमनको चाहिँ नजिक हामी आइपुगेका छौँ। हाम्रो मुक्तिदाता येशू ख्रीष्टको चाहिँ आगमन नजिक आउँदैछ भन्ने कुरालाई चाहिँ हामी विचार गर्नु जरुरी हुन्छ। साँचो विश्वासी भविष्यमा सजायहरूसित डराउँदैन। अनि हिब्रूको 10 अध्यायको 27 पदले, किनकि हामीले त्यसको ज्ञान पाएपछि अनि जानी पाप गर्दछौँ भने त पापहरूका निम्ति दण्डको भयानक प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने अग्निको प्रचण्डता बाहेक फेरि कुनै बलिदान बाँकी रहँदैन। हामी डरसँग डराउनु पर्दैन। याकुब अनि अयुब 15 अध्यायको 24 पदले के भन्छ भने, 81 एक अँध्यारो दिन त्यस नबाचेको अथवा माथि आउँछ, दुःख र सुर्ताले त्यसलाई घेर्छ, तर विश्वासी त उसको सांसारिक डर प्रभुलाई सुम्पन्छ। यसको मतलब के भनेदेखि चाहिँ परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ आफ्नो डर भए सबै कुरा चाहिँ परमप्रभु परमेश्वरमा राख्दछ। त्यसै कारणले गर्दा हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ कस्तो भनेदेखि हाम्रो परमेश्वर चाहिँ हामीलाई सुरक्षा दिन हरेक पाइलामा सहायता गर्नु परमेश्वर हुनुहुन्छ उहाँ। त्यसै कारणले गर्दा हामी चाहिँ यी सबै यस्ता कुराहरूमा चाहिँ डराउनु आवश्यक छैन भन्न खोजेको। त्रसित हुनु चाहिँ जरुरी छैन भन्न खोजेको। तर सुविधा त हामी, यसको मतलब के भनेदेखि हामी सुरक्षित त हामी हुनै पर्यो, सुरक्षित हुनु जरुरी छ, स्वस्थ रहनु जरुरी छ। तर चाहिँ यी सबै संसारमा फैलिएका यी महामारीसँग चाहिँ डराउनु चाहिँ आवश्यक छैन भन्न खोजेको। किनभनेदेखि हामीलाई चाहिँ भविष्यमा उहाँले हामीलाई अनन्त जीवन, जुन जीवन हामीलाई राखिदिनु भएको छ, त्यो जीवनको निम्ति चाहिँ हामी नजिकमा छौँ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। केवल एउटै डर हामीमा बाँकी रहन्छ, त्यो हो परमप्रभु परमेश्वरको पवित्र डर। हामीमा चाहिँ परमप्रभु परमेश्वरको पवित्र डर चाहिँ हामीमा रहनु जरुरी हुन्छ। अनि परमेश्वरको डर मान्ने होइन, परमेश्वरको डर मान्ने आदेश हामीलाई गरिएको छ। व्यवस्थाको 13 अध्यायको 4 पदमा, तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरको मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू मान्नु, उहाँको वचन मान्नु, उहाँको सेवा गर्नु, अनि उहाँमा नै लीन भइरहनु। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजालाई मान गर। यसको मतलब कि हाम्रो देशमा राजा छैन, तर हाम्रो उच्च ओहदामा रहेका ती मानिसहरूलाई पनि तिमीले मान इज्जत गर भनेर चाहिँ भनेको छ। यो होइन कि उनीहरूको मात्रै खालि खेदो खन्ने होइन। अहिले समाजमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ नेताहरूले यस्तो गरे उस्तो गरे, भ्रष्टाचार नेता, विभिन्न कुराहरू चाहिँ हामी सुन्दछौँ। विश्वासीहरूले पनि नेताहरूलाई चाहिँ विभिन्न प्रकारले गाली गलौज गरेको, उनीहरूलाई एकदमै नराम्रा बोलीहरूले
बोलेको भ्रष्टाचारी नेता भनेर चाहिँ धेरै अनि नारा आन्दोलनहरू गरेको हामी देख्न सक्छौँ। तर बाइबलले के भन्छ भनेदेखि आफ्ना उच्च ओहदामा रहेका ती राजालाई चाहिँ मान इज्जत गर। उनीहरूको चाहिँ यो होइन कि उच्च ओहदामा रहेका ती मानिसहरूलाई चाहिँ, किनभने तिनीहरूलाई परमेश्वरले नै छान्नु भएका पनि, परमेश्वरले नै अभिषेक गरेका ती जनहरू देशलाई शासन गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ पनि त्यो शासन गर्नलाई त्यो परमप्रभु परमेश्वरको इच्छा हो। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले आदर इज्जत गर्नुपर्छ। तर उनीहरूले ठिक प्रकारले शासन गरेन भनेदेखि त दण्ड परमेश्वरले दिनु नै हुन्छ। त्यसैले हामी चाहिँ उनीहरूले शासन चलाएको खण्ड कारणले गर्दाखेरि हामी उनीहरूलाई आदर सम्मान चाहिँ गर्नु जरुरी हुन्छ। सम्मान उच्च ओहदामा रहेका ती व्यक्तिहरूलाई हामीले सम्मान गर्नु जरुरी हुन्छ। अनि यो व्यवस्थाको 13 अध्यायको 4 पदले चाहिँ हामीलाई यही कुरा सिकाउँछ कि व्यवस्थाको 13 अध्यायको 4 पदले हामी यही कुरा सिकाउँछ, परमेश्वरको चाहिँ भय मान्नु र उहाँको आज्ञा मान्नु, उहाँको वचन मान्नु र उहाँको सेवा गर्नु र उहाँमा लीन भइरहनु चाहिँ जरुरी छ। अनि भजनसँग 22 अध्यायको 22को 23 मा चाहिँ परमप्रभुको महिमा गर्नेहरू जति सबै उहाँको स्तुति गर, उहाँको डर राख भन्ने भन्छ। परमप्रभुका चेलाहरूले यस कुरामा आदर्श नमुना प्रस्तुत गरे। प्रेरितको 9 अध्यायको 31 पदमा चाहिँ परमप्रभुको भय र पवित्र आत्माको सान्त्वना पाएर चेलाहरूको संख्यामा वृद्धि हुँदै गयो। कर्नेलियस भन्ने व्यक्ति परमप्रभुमा डराउँथे, हैन? त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ परमेश्वरमा डराउँथे। उनीहरूले चाहिँ आफ्नो जीवनकालमा चाहिँ परमप्रभु परमेश्वरको ठुलो ठुलो कामहरू गरेको हामी देख्न सक्छौँ, हैन? प्रेरितको 10 अध्यायको 2 पदमा चाहिँ तिनी भक्त थिए र तिनको सारा घराना समेत परमेश्वरको भय मान्थे। परमेश्वरले कर्नेलियस कहाँ सुसमाचार पठाउनु भएकोमा अब कुनै आश्चर्य रहेर यसरी चाहिँ वचन बनाएको छ। किनभने परमेश्वरको भय मान्ने व्यक्तिहरूलाई परमेश्वरले चाहिँ वास्ता गर्नुहुन्छ, ज्ञान बुद्धि विवेक दिनुहुन्छ। अनि दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदले चाहिँ डरले हामीलाई सचेत जीवन जिउन सिकाउँछ। यसकारण हे प्रियो, म प्रतिका भएका हुनाले शरीर र आत्मामा सबै किसिमका अशुद्धपनहरूबाट हामी आफै शुद्ध गरौँ अनि परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौँ भनेर चाहिँ यहाँनिर चाहिँ परमेश्वरको वचनले हामीलाई परमेश्वरको भय मान्ने कुरालाई चाहिँ विशेष जोड दिएको हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ अर्को परमेश्वरको डरको विषयमा चाहिँ अर्को कुरा पनि हामी के पनि बुझ्न सक्छौँ भनेदेखि चाहिँ हिब्रूको 8 अध्यायको 13 पदले के भन्छ भनेदेखि परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्ने हो। परमेश्वरको भय मान्नु भनेको चाहिँ हामीले दुष्ट कामहरूलाई चाहिँ घृणा गर्नु हो भनेर भन्छ। ज्ञानको कुरा गरेको छ यहाँनिर भजनसँग 110 को 10 पदमा चाहिँ 111 को 10 पद परमप्रभुको भय नै ज्ञानको सुरुवात हो भन्ने भन्छ। एकछिन 111 भजनसङ्ग्रहको 111 रहेछ। भजनसङ्ग्रह 111 को 10 पद तपाईँ हेर्नुभयो भने परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेशहरू पालन गर्नेहरूको समशक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँ रहिरहन्छ। परमेश्वरको चाहिँ वचन मान्ने व्यक्तिहरू, होइन, परमेश्वरको चाहिँ भय मान्ने व्यक्तिहरूमा चाहिँ के हुन्छ भनेदेखि ज्ञान बुद्धि हुन्छ। परमेश्वरको वचनलाई ठिक प्रकारले मान्ने व्यक्तिहरूमा चाहिँ परमेश्वरले उहाँले चाहिँ हामीलाई ठिक प्रकारले त्यो ज्ञान बुद्धि चाहिँ सुरुवात भएको अथवा
उहाँमा चाहिँ रहेको कारणले गर्दाखेरि ठिक प्रकारले बोलीचालीदेखि लिएर हरेक कुराहरू चाहिँ ज्ञानका कुराहरू, ज्ञानको सुरुवात उहाँको वचन मान्ने व्यक्तिहरू चाहिँ ज्ञानी हुन्छन् भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ, परमेश्वरको भय मान्ने व्यक्तिहरू, होइन। अनि यो चाहिँ सम्पत्ति हो। हितोपदेश 15 अध्यायको 16 पदमा चाहिँ दुःखको थुप्रो साथमा धेरै धन राख्नुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु असल हो। यशायाको 33 अध्यायको 6 पद यसरी भन्छ, परमप्रभुको भय मान्नु नै धन हो, परमेश्वरको भय मान्नु नै धन हो भन्ने भन्छ। जीवनको मूल हो भन्छ। अनि हितोपदेश 14 अध्यायको 27 पदले चाहिँ परमप्रभुको भय जीवनको मूल हो, अथवा परमप्रभुको भय शुद्ध तुल्याउने र अनन्तकालसम्म रहने हुन्छ। यसरी नै हामी परमेश्वरको भय चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ। अनि हामीलाई चाहिँ परमप्रभुको भय परमेश्वरको वचनलाई चाहिँ होइन केले चाहिँ हामीलाई चाहिँ भय मान्न सिकाउँछ त? परमेश्वरको पवित्रताले हामीलाई उहाँको भय मान्न सिकाउँछ। परमप्रभु तपाईँको डर कसले मान्दैन र तपाईँको नाउँको महिमा कसले मान्दैन र, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। परमप्रभुको पवित्रताले चाहिँ हामीलाई उहाँको भय मान्न सिकाउँछ। यो चाहिँ प्रकाशको 15 अध्यायको 4 पदमा हामी तपाईँ भेट्न सक्नुहुन्छ। परमेश्वरको महानताले हामीलाई उहाँको भय मान्न लगाउँछ। व्यवस्थाको 10 अध्यायको 12 देखि 17 पद तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि चाहिँ उहाँको महानताले चाहिँ हामीलाई उहाँको भय मान्न लगाउँछ, भय मान्न सिकाउँछ। परमेश्वरको भलोपनले हामीलाई उहाँको भय मान्न लगाउँछ। पहिलो शमूएल 12 अध्यायको 24 पद यसरी भन्छ, परमेश्वरको क्षमाले हामीलाई उहाँको भय मान्न लगाउँछ। भजन सङ्ग्रह 130 को 4 पद, यसको लागि पनि परमेश्वरको स्तुति होस्। अनि परमप्रभुको आश्चर्यमय कामहरूले हामीलाई उहाँको भय मान्न लगाउँछ। यहोशूको 4 अध्यायको 23 र 24 पद, यहोशूले यो कामहरू दोहोऱ्याएर सम्झे। अनि यहोशूले पनि परमेश्वरको भय मान्दथे भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अनि किन आवश्यक छ त? परमेश्वरको भय चाहिँ किन आवश्यक छ? अनि भयको साथ आराधना गर्नुपर्छ। तपाईँको डर मानेर तपाईँको पवित्र मन्दिरतिर दण्डवत गर्नेछु भनेर चाहिँ भजन सङ्ग्रह पुस्तकमा तपाईँ पाउन सक्नुहुन्छ। भजन सङ्ग्रह पुस्तकमा चाहिँ अर्को पनि कुरा के लेखेछ भने भय मानेर सेवा गर्नुपर्छ। परमेश्वरको भय मानेर चाहिँ सेवा गर्नुपर्छ। उहाँको सेवकाईमा पनि उहाँको भय मानेर, परमेश्वरको भय मानेर चाहिँ हामी सेवकाई गऱ्यौँ भनेदेखि पनि त्यो सेवकाई फलदायी सेवकाई हुन्छ। भएको कारणले नै हामी पापदेखि अलग रहन्छौँ। प्रस्थानको 20 अध्यायको 20 पदमा हुन्छ, भएको कारणले गर्दाखेरि होइन, भएको कारणले मात्र असल व्यवस्था हुन सक्छ। दोस्रो शमूएलको 23 अध्यायको 3 पदमा, हिजो आजको सरकारमा सबैको यसैको अभाव छ, होइन। अहिलेको समाजमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ भ्रष्टाचार हुने, अनि विभिन्न खालका ती हत्या हिंसामा पनि आफ्नो नेताहरू नबोल्ने, अनि ठिक प्रकारले त्यो ठाउँमा त्यो पहिरो जाँदाखेरि, भूकम्पमा जाँदाखेरि पनि ती नेताहरू चाहिँ गएर त्यहाँनिर भेटघाट गर्नुपर्ने, एउटा चाहिँ उनीहरूलाई सान्त्वना मात्रै दिँदाखेरि पनि अथवा सान्त्वनाको बोली बोल्दाखेरि पनि ती जनताहरूमा चाहिँ कति एउटा उनीहरूलाई कति सान्त्वना मिल्थ्यो। तर हाम्रा देशका ती व्यक्तित्वहरूले चाहिँ नगरेको हामी देख्न सक्छौँ। अनि त्यो कारण के हो भनेदेखि चाहिँ उनीहरूमा चाहिँ कस्तो भनेदेखि परमेश्वरको चाहिँ व्यवस्थाको ज्ञान उनीहरूमा छैन। उनीहरूले चाहिँ उनीहरूमा त्यो भय नभएको कारणले गर्दाखेरि उनीहरूले ठिक प्रकारको शासन नगरेको, उनीहरूमा चाहिँ ज्ञानको अभाव भएको हामी देख्न सक्छौँ। यो होइन कि भ्रष्टाचार गरेर पैसा धेरै कमाउनु चाहिँ ज्ञान बुद्धि हो, होइन, बाठो हो, एकदमै के अरे मान्छे चाहिँ बहुत चलाक रहेछ भनेर हाम्रो समाजमा चाहिँ हामी देख्न सक्छौँ। कति चलाक, कति बाठो,
अनि त्यो बाठो र चलाकलाई चाहिँ अलिकति उल्टा गरिएको हामी देख्न सक्छौँ। जो चाहिँ एकदमै असल राम्रो एकदमै सोझो हुनुपर्ने होइन, सोझोलाई चाहिँ लाटो गरे होइन। सोझो व्यक्ति जुन चाहिँ ठिक ठाउँ ठिक लाइनमा हिँड्छ, जो चाहिँ अब इमान्दारीसँग हिँड्छ, त्यो व्यक्तिलाई चाहिँ लाटो भन्ने। जो व्यक्ति चाहिँ एकदमै के अरे फटाइ गर्छ, जो व्यक्ति चाहिँ अरूको चाहिँ होइन अरूलाई चाहिँ फटाइ गरेर चाहिँ धेरै ठग्ने अनि भ्रष्टाचार गर्ने विभिन्न यस्ता गर्छन्, त्यस्तालाई चाहिँ बाटो चलाक भन्ने। ठ्याक्कै उल्टो जो व्यक्तिलाई चाहिँ अलिकति असल काम गर्छ तिनीहरूलाई चाहिँ बाटो भन्नुपर्ने, चलाक भन्नुपर्ने, तर चाहिँ अहिलेको समाजमा चाहिँ ठिक उल्टो अर्थ लगाएको हामी देख्छौँ। हाम्रो समाजमा चाहिँ त्यो शब्दको अर्थ चाहिँ अनि गलत लगाएको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि चलाक हुनको लागि, दिमाग हुनको लागि चाहिँ सोझो व्यक्ति, चलाक हुने व्यक्ति र एउटा असल इमान्दार हुने व्यक्तिलाई चाहिँ सोझो भनिनु पर्ने, तर चाहिँ उनीहरूलाई चाहिँ चलाक बाटो भनेर चाहिँ भनेको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि हामी ठिक प्रकारले चाहिँ उहाँको वचनलाई चाहिँ ठिक प्रकारले पालन गर्ने व्यक्ति चाहिँ सोझो असल हुन्छ, त्यो चाहिँ बाटो हुन्छ, त्यो चाहिँ चलाक हुन्छ। हामीले चाहिँ परमेश्वरको भय मान्दाखेरि चाहिँ कस्तो खालको परिणामहरू आउँछन् भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। परमेश्वरको भय मान्दाखेरि चाहिँ हामी चाहिँ खुसी हुन सक्छौँ। जो व्यक्ति चाहिँ खुसी हुँदैन दुखी हुन्छ, जो व्यक्ति खुसी हुँदैन दुखी हुन्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरको भय माने हुन्। तपाईँले परमेश्वरको भय मान्न सुरु गर्नुहोस्, तपाईँमा चाहिँ खुसी आउँछ। कहिलेकाहीँ हामी धेरै दुखी हुन्छौँ, कहिलेकाहीँ हामी एकदमै निराश हुन्छौँ, किनभनेदेखि हामीमा परमेश्वरको भयको कमी हुन्छ। कहिलेकाहीँ हामीले संसारलाई हेर्छौँ, आफ्नो दुःखलाई हेर्छौँ, पीडालाई हेर्छौँ। तपाईँहरू ममा चाहिँ त्यस्ता दुःख, संसारमा भएका ती दुःख, कामको चाहिँ बोझले गर्दाखेरि अनि पारिवारिक बोझहरू, जिम्मेवारीको कारणले गर्दाखेरि एकदमै हामीमा चाहिँ निराशा आउन सक्छ तपाईँहरू ममा। तर कस्तो भनेदेखि परमेश्वरको भय हामीमा हुन्छ भनेदेखि हामीमा जहिले पनि खुसी। परमेश्वरको 147:11 पदले एक कुरा बताउँछ कि परमप्रभुलाई अझ खुसी तुल्याउने प्रयत्न गरौँ। उहाँमा चाहिँ उहाँलाई खुसी तुल्याउनु भनेको चाहिँ उहाँको भय मान्नु हो। अनि अर्को कुरा चाहिँ परमेश्वरलाई खुसी तुल्याउनुको लागि पनि हामी उहाँको भय मान्नु जरुरी हुन्छ। यसद्वारा हाम्रो आफ्नो सन्तानहरूप्रति परमप्रभुको टिठ्याइमा बुद्धि हुन्छ। अनि जसरी बाबुले आफ्नो छोरा छोरीहरूलाई टुटाउँछन् त्यसरी नै उहाँसँग डराउनेहरूलाई परमप्रभुले टुटाउनुहुन्छ। तपाईँले पनि याद गर्नुभयो होला, कहिलेकाहीँ एकदमै चर्कोरी आफ्नो छोराछोरीलाई गाली गरेर एकदमै बदमासी काम गर्यो भनेर गाली गर्छ, उनीहरूलाई हप्काउँछ, एउटा ठिक ठाउँमा ल्याउनको कोसिस गर्छौँ। अनि कराइसकेपछि चाहिँ भित्री मनमा चाहिँ हामीलाई फेरि माया जागे आउँछ। मैले किन त्यसरी मेरो छोरालाई मेरो छोरीलाई कराएँ भने जस्तो लाग्छ। हाम्रो परमेश्वर पनि टिठाउने परमेश्वर हुनुहुन्छ। हामी टिठाउँछौँ भनेदेखि हाम्रो परमेश्वर पनि कति धेरै टिठाउनुहुन्छ। यसद्वारा परमेश्वरले स्वीकार गर्नुहुन्छ हरेक जाति यो जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यसलाई उहाँले स्वीकार गर्नुहुन्छ। कर्नेलियस र साथीहरूलाई पत्रुसले परमप्रभुमा स्वीकार गरे। अनि एउटा स्वीकार गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। परमप्रभुले कृपा ल्याउनुहुन्छ। भय मान्दाखेरि चाहिँ परमप्रभुले कृपा हामीले ल्याउनुहुन्छ। भजनसङ्ग्रहको 103:17 पदमा चाहिँ तर परमप्रभुको कृपा उहाँको भय मान्नेहरूलाई युग युगसम्म रहन्छ र उहाँको धार्मिकता छोरा नातिसम्मै रहन्छ। हे परमप्रभु, तपाईँको डर मान्न मलाई सिकाउनुहोस्। लुकाको 1 अध्यायको 50 पदले के भन्छ भने
उहाँको भय मान्नेहरूलाई उहाँको दया पुस्तौसम्म रहिरहन्छ। परमेश्वरको भय मान्दाखेरि चाहिँ उहाँको प्रेम, उहाँको भय, उहाँको चाहिँ त्यो कृपा चाहिँ, उहाँको दया पुस्तौसम्म रहन्छ। आज मैले मानेको डर, मैले परमेश्वरको भय मान्छु भनेदेखि चाहिँ मेरो सातौँ पुस्तौसम्म पनि उहाँको दया मात्र रहन्छ भन्ने कुरा गरिएको छ। यसले चाहिँ आशिष ल्याउँछ। परमेश्वरमा चाहिँ जब हामी भय मान्छौँ भनेदेखि चाहिँ आशिष ल्याएको कुरा हामी देख्न सक्छौँ। भजन सङ्ग्रह 112 को 1 पद के हुन्छ भनेदेखि त्यो मानिस धन्य हो जसले परमप्रभुको भय मान्दछ र उहाँको आज्ञाहरूमा प्रसन्न हुन्छ। यसले भरोसा गर्न सिकाउँछ। हितोपदेशको 4 अध्यायको 26 पदले चाहिँ परमप्रभुको भयमाथि भरोसा गर्ने बलियो मानिस आफ्ना छोराहरूका निम्ति शरण हुनेछ। यसले दुष्टताबाट अलग पार्छ। हितोपदेशको 16 अध्यायको 6 पदले चाहिँ विश्वास र भक्तिद्वारा दोष मेटिन्छ। परमप्रभुको भयले मानिसहरूलाई खराब कामबाट फर्काउँछ। हिजो आज परमप्रभुको भय कम र दुष्टता ज्यादा देखिन्छ। आजभोलिको संसारमा चाहिँ तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ विभिन्न परमेश्वरको भय नमान्ने मानिसहरू तपाईँ धेरै भेट्नुहुन्छ। त्यसै कारणले गर्दा होला अहिले हामी संसारमा चाहिँ विभिन्न अभिशापका कुराहरू आएको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि परमेश्वरको भय मान्नु जरुरी हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसले मानिसको डरलाई खारेज गरिदिन्छ र यसले चाहिँ ईसाई सङ्गतिको विकास गर्छ। होइन, मलाकीको 3 अध्यायको 16 पदले के हुन्छ भनेदेखि परमप्रभुको भय मान्नेहरूले आपसमा कुरा गरे अनि परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो अनि उहाँको डर मान्नेहरू र उहाँको नाउँको सोच गर्नेहरूका नाउँ सम्झनाको पुस्तकमा उहाँकै सामनेदेखि लेखियो। होइन, उहाँले चाहिँ हामीलाई चाहिँ उहाँको साथमा लगेको कुरा अथवा उहाँमा चाहिँ रहेको कुरा हामी यहाँ देख्न सक्छौँ। परमेश्वरको भयले चाहिँ हामीलाई हाम्रा मानिसहरूमा भएका ती डरहरू चाहिँ खारेज हटाइदिनुहुन्छ। जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई पनि षड्यन्त्र नभन्नु अनि जे कुरादेखि तिनीहरू डराउँछन् त्योदेखि नै नडराउनु, त्योदेखि भयभीत नहुनु, तर सेनाहरूका परमप्रभुलाई तैँले पवित्र ठान्नु र उहाँको डर र भय तैँले मान्नु। हामी कुनै किसिमको षड्यन्त्रदेखि होइन विभिन्न समाजमा चाहिँ अहिले ख्रिस्ट विरोधी व्यक्तिहरू हामी धेरै देख्न सक्छौँ। होइन, तिनीहरूसँग चाहिँ डराउनु जरुरी छैन भन्नु खोजेको, किनभने परमेश्वरले हामीलाई चाहिँ त्यो सुरक्षा दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी आजको वचनमा बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि जसले प्रार्थनाको उत्तर ल्याउँदछ, परमेश्वरको भयमा चाहिँ हामी भय गऱ्यौँ भनेदेखि चाहिँ हामीले गरेको प्रार्थनाको जवाबहरू चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। अनि यहाँनिर भजन सङ्ग्रह 145 को 19 पदमा चाहिँ उहाँसित डराउनेहरूको इच्छा उहाँले पुरा गर्नुहुनेछ। उहाँले तिनीहरूको पुकारा पनि सुन्नुहुनेछ र तिनीहरूलाई बचाउनुहुनेछ, जसले दीर्घ जीवन प्रदान गर्छ। हितोपदेशको 10 अध्यायको 27 पदमा चाहिँ परमप्रभुको डरले मानिस दीर्घायु हुन्छ, तर दुष्टहरूको आयु छोटो हुनेछ। परमेश्वरको भय मान्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले धेरै समयसम्म त्यो जिउने शक्ति दीर्घायु बनाउनुहुन्छ अरे। होइन, त्यस कारणले गर्दाखेरि परमेश्वरको भय चाहिँ एकदमै जरुरी छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई कसरी उहाँको डर भय मान्नु पर्ने हो सिकाउनु भनेर हामी चाहिँ प्रार्थना गर्नु जरुरी हुन्छ। हे परमप्रभु, मलाई तपाईँको मार्ग सिकाउनुहोस्, म तपाईँको सत्यतामा हिँड्नेछु। तपाईँको नाउँको
को डर राख्न मेरो मनलाई एक चित्तको पार्नुहोस्। हितोपदेशको 15 अध्यायको 13, 16 र 19को 23 पदमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरको भयको विषयमा चाहिँ हामी पाउनेछौँ। परमेश्वरको भय कतिको महत्त्वपूर्ण कुरा हो भन्ने कुरा आज हामी सिक्न सक्यौँ। अन्तिममा म एउटा प्रश्न गरेर आजको वचन अन्त गर्नेछु। परमेश्वरको डर भन्नाले तपाईँ के बुझ्नुभयो त? होइन, अथवा परमेश्वरको भय मान्नको लागि चाहिँ किन आवश्यक छ? परमेश्वरको भय मान्न चाहिँ किन आवश्यक छ? परमेश्वरको डर कतिको आवश्यक छ भन्ने कुरा चाहिँ आज हामीले बुझेका छौँ। त्यसै कारणले गर्दा परमेश्वरको भय हामीलाई हाम्रो जीवनमा चाहिँ प्रत्येक पाइलामा चाहिँ आवश्यक हुन्छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्न सकेका छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ जवान छौँ, परमेश्वरको वचनलाई चाहिँ हामी राखेर उहाँको भय मान्न चाहिँ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि परमेश्वरले हामीलाई उहाँले सुधारमा ल्याउनुहुन्छ, उहाँको वचनमा चाहिँ हामीलाई लीन बनाउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले मेरो जीवनमा चाहिँ उहाँको भय मान्यो भनेदेखि निश्चय नै हामीलाई ज्ञान बुद्धि विवेक दिनुहुनेछ, उहाँको बुद्धिमा हामीलाई राख्नुहुनेछ, जसले गर्दाखेरि चाहिँ परमेश्वरको वचन हामीलाई एक कुरा बताउँदछ कि उहाँको भय नै ज्ञानको सुरुवात हो, परमप्रभु भय नै ज्ञानको सुरुवात हो। त्यसै कारण हामी ज्ञान पाउनको लागि, बुद्धि प्राप्त गर्नको लागि पनि उहाँको भय मान्नु जरुरी हुन्छ। जो व्यक्ति चाहिँ डराउँछ त्यो व्यक्तिले सही काम गर्न सक्छ। जो व्यक्ति चाहिँ डराउँदैन त्यसले चाहिँ यो होइन कि नराम्रो काम गर्न पनि नडराउने हुनु चाहिँ भएन, तर चाहिँ ठिक ठाउँमा परमेश्वरको डर मान्ने व्यक्तिले चाहिँ नराम्रो काम गर्न डराउँछ, राम्रो काम गर्न डराउँदैन। यो कुरा चाहिँ स्पष्ट हो कि आजको वचनमा हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। आज तपाईँले आजको वचनबाट के सिक्नुभयो तपाईँले निश्चय नै कमेन्टमा गर्न सक्नुहुनेछ। तपाईँले आजको वचन परमेश्वरको भय के हो त भन्ने कुरा आज बुझ्नुभएको छ। वचनबाट मैले बताएको छु, तपाईँहरूलाई परमेश्वरले आशीष दिनुभएको छ। साँच्चै नै हामी जवान छौँ, उहाँको वचनमा चाहिँ हामी रहेर उहाँको भय मान्न सकौँ, यही नै आजको वचन हो। हुन्छ, धन्यवाद। तपाईँलाई परमेश्वरले आशीष दिनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई यसरी सङ्गति गर्ने मौका हामीलाई दिनुभएकोलाई धन्यवाद। आजको वचनमा प्रभुजी परमेश्वरको भय मान्ने व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरा आज हामीले सिकेका छौँ। तपाईँको भय मान्दा हामीले के कुराहरू प्राप्त गर्न सक्नेछौँ भन्ने कुरा पनि हामीले बुझ्न सकेका छौँ। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, आशीष दिनुहोस्, हाम्रो सबै कामहरूमा अनुग्रह गर्नुहोस्। तपाईँ वचनलाई सुन्ने हरेक व्यक्तिहरूलाई तपाईँले आशीष दिनुहोस्। प्रभुजी, प्रभु तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर हुनुहुन्छ। कतिजना काम नपाउनुहुने तपाईँको दास दासीहरूलाई पनि आशीष दिनुहोस्। प्रभुजी, कामहरू कतिजनाको चाहिँ छुटेको छ, उहाँलाई पनि आशीष दिनुहोस्। सङ्गतिमा अगाडि बढ्नको लागि सहायता गर्नुहोस् प्रभुजी। अनि प्रभु, हामीले यसरी कोरोना कारणले गर्दा अनलाइनमा सङ्गति गरिरहेका छौँ, प्रत्येकलाई आशीष दिनुहोस्। तपाईँको महिमा गर्ने उहाँहरूको सम्पूर्ण परिवारमा निगाह रहेको छ भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिनेछौँ आजको सुन्दर सङ्गतिको लागि। प्रभु, सबैलाई तपाईँको हातमा राख्दछौँ। धन्यवाद दिनेछौँ सुन्दर समयको निम्ति। तपाईँको महिमा अनि प्रशंसा भएको होस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह। सबैलाई जय मसीह। तपाईँको प्रार्थनाको विषयहरू छ, तपाईँको त्यस्ता प्रार्थनाको विषयहरू तपाईँले राख्नुपर्ने छ भनेदेखि चाहिँ तपाईँले कमेन्टमा अथवा तपाईँले आफ्ना हाम्रो ग्रुपमा चाहिँ तपाईँले मेसेज गर्नुभयो भने हामी मिलेर तपाईँको प्रार्थनाको विषयलाई सम्झना गर्दै हामी निरन्तर प्रार्थना गर्नेछौँ। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह। तपाईँहरूलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभएको होस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँ सङ्गति गर्नुहोस्, भिडियोको माध्यमबाट अथवा अनलाइनबाट भए पनि तपाईँहरू सङ्गति गर्न नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, बाइबल अध्ययन गर्न नछोड्नुहोस्, लगातार परमेश्वरको भय मान्न नछोड्नुहोस्। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।
बाई बाई। सबैजना सुरक्षित रहनु होला, परमेश्वरमा चाहिँ उहाँको आशिषको अनुभव गर्दै अगाडि बढ्नु होला। हुन्छ, धन्यवाद।